जस्तै कि अब यो जुन छ नि यो प्रोजेक्टेड फिगर हो क्या। यदि हामीले 3 मिलियन न्यू इन्भेस्टमेन्ट गऱ्यौँ भने इस्ट डिभिजनले, कम्पनीले होइन, इस्ट डिभिजनले, कम्पनी एज अ होलको होइन कि त्यो हाम्रो अरू डिभिजनको होइन, इस्ट डिभिजनले 3 मिलियन इन्भेस्टमेन्ट गऱ्यो भने हाम्रो प्रोजेक्टेड रेभेन्यू र एक्सपेन्सेस यस्तो हुन्छ भनेर दिएको। अब के हुन्छ भने यो क्वेसनले तिमीलाई रिक्वायरमेन्ट सोधे अनुसार कम्प्लिट इस्ट डिभिजन रिटर्न अन इन्भेस्टमेन्ट लास्ट इयर भनेपछि यो त भइहाल्यो होइन। 16,80,000 डिभाइडेड बाई 52,50,000 गरेर 32% आउँछ। अब यो जुन प्रोजेक्टेड जुन हाम्रो रेभेन्यू एन्ड एक्सपेन्सेस छ नि, यो प्रोजेक्टेड रेभेन्यू एन्ड एक्सपेन्सेसको क्यारेक्टरिस्टिक्सबाट हामीले के क्यालकुलेट गर्छौँ। अब नयाँ जुन प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्छौँ। नयाँ प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा हाम्रो रिटर्न अन इन्भेस्टमेन्टमा नेट अपरेटिङ इन्कम क्यालकुलेसन गर्छौँ। अब यो प्रडक्ट लाइन त इस्ट डिभिजनमा जोडिने हो होइन र, यो प्रडक्ट लाइन भनेको केमा जोडिने हो, इस्ट डिभिजनमा जोडिने हो। त्यस कारणले अब त्यो इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट निकाल्ने हो कि यो प्रडक्ट लाइनको होइन। त्यो इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट भनेको त लास्ट इयरमा जोडिएको यो अपरेसन, यसमा यो जोडिन्छ होइन। यो जोडिँदा कति हुन्छ भनेको यहाँ छ नि, क्लियर छ। कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट एज इट वुड एपियर इफ द न्यू प्रडक्ट लाइन इज एडेड। यदि नयाँ प्रडक्ट लाइन एड भयो भने एक्जिस्टिङ सिनारियोमा रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ, त्यो हामीले 28% निकालेको। ठिक छ नि। अब यसमा अगाडि बढौँ है। नम्बर 2 यो, इफ यु वेयर इन फ्रेड होलोवेज पोजिसन वुड यु एक्सेप्ट or रिजेक्ट द न्यू प्रडक्ट लाइन, एक्सप्लेन भन्छ। यदि तिमी मतलब फ्रेड होलोवेजको पोजिसनमा हुने हो भने न्यू प्रडक्ट लाइनलाई एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने। फ्रेड होलोवेजको जुन फिलोसफी छ नि, त्यो फिलोसफीलाई ध्यानमा राखेर एन्सर दिनु पर्यो। फेरि तिमीले कहानी भुल्यौ होइन, फेरि कहानी म रिपिट गरिदिन्छु। त्यहाँ सुरुमा के भनेछ भन्दाखेरि उसको उसमा एउटा इगो छ क्या फ्रेड होलोवेजमा, कि हाम्रो डिभिजनले कम्पनीलाई 3 वर्षदेखि लिड गरिरहेको छ, बढी रिटर्न अन इन्भेस्टमेन्ट कन्ट्रिब्युसन गरेर भनेर उसले भनेको छ। त्यही भएर अब कम्पनीले हामीलाई न्यू प्रोडक्ट लाइन एड गर्न फोर्स गरे पनि मैले केही नम्बरहरूलाई हेर्ने गर्छु भनेर भनेछ। अनि त्यो सिलसिलामा हामीलाई 1 नम्बरमा रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गर्न दियो। अब तिमीले त्यहाँनिर के पायौ भनेपछि रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गर्दा मैले फ्रेड होलोवेजको पोजिसनबाट भन्दैछु है। फेरि यो कुरा फ्रेड होलोवेजले के पायो भन्दाखेरि न्यू प्रडक्ट लाइन एड गर्नुभन्दा अगाडि कम्पनीको भन्दा इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट 32% थियो। त्यसले 32% रिटर्न अन इन्भेस्टमेन्ट कन्ट्रिब्युट गरिरहेको थियो। अब रिटर्न अन इन्भेस्टमेन्ट फेरि हामीले न्यू प्रडक्ट लाइन पछि एड गरेपछि एज अ होल इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट कम्प्युट गर्दा त्यसले 28% रिटर्न अन इन्भेस्टमेन्ट भयो। भनेपछि त इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट न्यू प्रडक्ट लाइन एड गरिसकेपछि के देखियो त त्यहाँनिर, घटेको देखियो नि होइन। हेलो, आर यु देयर? कसो यार, घटेको देखियो नि कुरो होइन, घटेको देखियो 32 बाट 28%। अब तिमीले फ्रेड होलोवेको पोजिसनबाट यो न्यू प्रोडक्ट लाइनलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, एक्सप्लेन गर। रिजेक्ट गर्ने होला नि, रिजेक्ट गर्ने। किन? अकॉर्डिङ टु फ्रेड होलोवेज पोजिसन घटिरहेको त उसले के भनेछ, इस्ट डिभिजन हाम्रो नम्बर 1 छ भनेर भनिरहेको छ। 32% हुँदा नम्बर 1 भयो होला रे, ल एकछिनको लागि मानौँ। अब यो नयाँ प्रडक्ट लाइन एड गरेपछि त त्यो रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ, घटेर 28% हुन्छ। 28%मा नम्बर 1 नहुन पनि सक्छ होइन। To maintain East Division position to lead the company number 1, Fred Holloway reject the product line because it reduces East Division return on investment from 32% to 28%. ठ्याक्कै यो लेख्ने, ठिक छ नि। यो लेखेर भोलि मलाई सबैले सुनाउने कसले के लेख्यो। अनि अब यहाँ अर्को सोधेको छ नम्बर 3 को, why do you suppose headquarters is anxious for East Division to add new product line? अब यहाँनिर चासो उसको के छ भन्दाखेरि हेडक्वार्टर किन एङ्जियस छ त,
हेडक्वार्टर किन चिन्तित छ कि इस्ट डिभिजनलाई नयाँ प्रोडक्ट लाइन थप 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 भनेर किन त्यो प्रेसर गरिरहेछ? व्हाई डु यु थिङ्क? ल भन्नु त, के भन्न सकिन्छ? नयाँ प्रोडक्ट लाइन थप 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 भनेर किन चासो दिइरहेको छ? बुझेन हैन? ल अब यहाँनिर सिम्पली यसमा त हामीले रेजिडुअल इन्कम त क्याल्कुलेसन गर्न सक्दैनौँ हैन, किनकि यो 3 नम्बरको केसमा रेजिडुअल इन्कम क्याल्कुलेट गरेर गर्न सक्यो भने अझै राम्रो एनालिसिस हुन्छ हैन, त्यसले भ्यालु एडिसन गर्छ कि गर्दैन भनेर। वाइ डु यु सपोज हाम्रो मान्यता के हुनसक्छ, किनकि हेडक्वार्टरले किन फोर्स गरिरहेछ न्यू डिभिजन थप भनेर भन्दाखेरि तिमीले रिफरेन्स दिने भनेको यसलाई हो। यहाँनिर हेर, यहाँ एउटा इन्फर्मेसन रहेछ, द कम्पनी ह्याड एन ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट अफ 18% लास्ट इयर भनेको छ। कम्पनीको ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ के छ? 18% छ। त्यो भनेको के हो? ल यसलाई हामीले एनालिसिस गरौँ। कम्पनीको ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट 18% लाई कसरी हामीले एनालिसिस गर्छौँ? ल भनौँ न। खै कोही बोलिएन त, मैले यता पनि देखाइदिएछु यहाँ। अघि मलाई क्वेसन सोधेको कसले? सतीशले होइन? सतीश हो कि को हो? हो सर, सतीश हो। ल सतीश तिमीले भन त, तिमीले अघि तिमीलाई मैले भन्ने बेलामा के यो 3 नम्बरको एन्सर पनि अलिकति भनिदिए जस्तो लाग्यो कि मैले, त्यही भएर तिमीले कतिको ग्रास्प गरेछौ त्यो कुरालाई। यो यहाँनिर हेर, जस्तै कि कम्पनीको एज अ होल रिटर्न अन इन्भेस्टमेन्ट 18% छ है। अनि अब हामीलाई सोधेको के छ भने यहाँ वाइ डु यु सपोज हेडक्वार्टर इज एङ्जियस फर द इस्ट डिभिजन टु एड द न्यू प्रोडक्ट लाइन? त्यो इस्ट डिभिजनले न्यू प्रोडक्ट लाइन थप्नुपर्छ भन्ने कुरामा किन एङ्जियस भनेको, चिन्तित भनेको, उसले किन फोर्स गरिरहेछ भनेको? ओभरअलमा धेरै छ नि त रिटर्न अन इन्भेस्टमेन्ट, त्यही भएर होला नि त यो ओभरअलमा धेरै भन्नाले चाहिँ नयाँ एड गरेको जुन छ नि प्रोडक्ट लाइन, यसले पनि प्रोडक्ट लाइन भन्दा यसले पनि हाइएस्टै दिइरहेछ कि, त्यही भएर। कहाँबाट भन्न सक्छौ तिमीले? त्यो पार्टिकुलर त्यसको मात्रै निकाल्ने रिटर्न अन इन्भेस्टमेन्ट। यस, एकदम राइट एन्सर। 3 नम्बरमा आएर अब तिमीले यहाँ गर्ने के हो भनेपछि यो 3 नम्बरको है, मैले 3 नम्बरको गर्ने के हो भने कम्पनीको फेरि 2 हुन्छ हेर, कम्पनीको एज अ होल रिटर्न अन इन्भेस्टमेन्ट 18% छ अहिले हैन। यसलाई मैले एकछिनको लागि यहाँ कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट 18% मैले त्यहाँ तिमीलाई रिफरेन्स गरेँ, मैले भर्खर देखाएँ क्वेसनमा आएर। अब तिमीले के गर्छौ भन्दाखेरि त्यो इस्ट डिभिजनले है, इस्ट डिभिजनले ओल्ड प्रोडक्ट लाइन मात्र सञ्चालन गर्दा 32% रिटर्न हुन्छ हैन। ओल्ड प्रोडक्ट लाइन मात्र सञ्चालन गर्दा 32% रिटर्न हुन्छ। त्यो ओल्ड प्रोडक्ट लाइन प्लस न्यू प्रोडक्ट लाइन दुवै सञ्चालन गर्दा 28% हुन्छ, दुवै सञ्चालन गर्दा हैन। अब हामीले यहाँनिर के गर्ने हो भन्दाखेरि मार्जिनल ROI अफ इस्ट डिभिजन क्याल्कुलेसन गर्ने। यो भनेको के हो? मार्जिनल ROI भनेको, मार्जिनल ROI को मिनिङ के हुन्छ भन्दाखेरि जुन इस्ट डिभिजनसित त पुरानो प्रोडक्ट लाइन अलरेडी छ, त्यसमा त्यसले नयाँ प्रोडक्ट लाइन थप्न खोजेको छ, त्यो नयाँ प्रोडक्ट लाइनको मात्रै, फेरि मैले भनिरहेको छु, नयाँ प्रोडक्ट लाइनको मात्रै, एडिसनल प्रोडक्ट लाइनको मात्रै रिटर्न अन इन्भेस्टमेन्टलाई मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट भनिन्छ। तिमीले कस्ट अफ क्यापिटलमा पढ्यो नि, वेटेड एभरेज कस्ट अफ क्यापिटल, मार्जिनल कस्ट अफ क्यापिटल। वाट इज द मार्जिनल कस्ट अफ क्यापिटल? मार्जिनल कस्ट अफ क्यापिटल इज द कस्ट अफ इच एडिसनल रुपी अफ क्यापिटल। मैले भनेको थिएँ पढाउँदाखेरि, कति याद छ होइन? हामीले थप्ने जुन नयाँ क्यापिटल छ त्यो नयाँ क्यापिटलको कस्टलाई मार्जिनल कस्ट अफ क्यापिटल भनिन्छ। भने जस्तै यहाँनिर
नयाँ प्रोडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्टलाई मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट भनेको अर्थ द्याट इज न्यू प्रोडक्ट लाइनको न्यू प्रोडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट तिमीले क्यालकुलेसन गर्यो भने के आउँछ हेर यसको अपरेटिङ इन्कम 6,30,000 डिभाइडेड बाई यसमा हामीले कति इन्भेस्टमेन्ट गर्नुपर्छ 3 मिलियन इन्भेस्टमेन्ट गर्नुपर्छ यो गर्यो भने कति आउँछ 0.21 आउँछ अर 21% आउँछ अब हेर मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट अफ द न्यू प्रोडक्ट लाइन इज 21%। यो तीनटा कुरालाई बुझ यो भनेको पुरानोको मात्रै हो यो भनेको पुरानो प्लस नयाँको हो हैन प्रोडक्ट लाइन अनि यो भनेको नयाँको मात्रै हो नयाँको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ तिम्रो 21% छ यसको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट नै के भइदियो त्यहाँनिर कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट भन्दा हैन कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट कति 18% भन्दा बढी भइदियो त्यसकारणले द कम्पनीज हेडक्वार्टर यहाँ लेख्ने द कम्पनीज हेडक्वार्टर might have forced the East Division to add new product line simply because of the marginal return on investment यो भनेको यसलाई यो भन्नु खोजेको 21% लाई marginal return on investment being higher than the return on investment of the company as a whole यो भनेको तिम्रो 18% है कम्पनी एज अ होल को रिटर्न अन इन्भेस्टमेन्ट भन्दा यो नयाँ प्रोडक्ट लाइनको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट त्यसले लिएर आउने जुन कन्ट्रिब्युट गर्ने रिटर्न अन इन्भेस्टमेन्ट छ नि न्यू रिटर्न अन इन्भेस्टमेन्ट इन्क्रिमेन्टल रिटर्न अन इन्भेस्टमेन्ट त्यो चाहिँ तिम्रो 21% हायर भइदियो त्यसकारणले कम्पनीको हेडक्वार्टरले इस्ट डिभिजनलाई त्यो प्रोडक्ट लाइन एड गर्न फोर्स गरेको हुन सक्छ हामीले यसरी जस्टिफिकेसन दिने किनकि यहाँ त रेसिडुअल इन्कम त हामीले क्याल्कुलेट गर्न सक्दैनौँ हैन अब यसपछि नम्बर 4 मा हेर फाइनली नम्बर 4 suppose that company's minimum required rate of return on operating asset is 15% and that performance is evaluated using residual income अब यहाँ तिमीले क्याल्कुलेट गर्न सक्छौ तिम्रो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% दियो 15% दिएपछि रिक्वायर्ड प्रफिट तिमीले निकाल्न सक्छौ रेजिडुअल इन्कम निकाल्दाखेरि अपरेटिङ इन्कम माइनस रिक्वायर्ड प्रफिट गर्ने अब यहाँ सोधेको के छ भन्दाखेरि कम्प्युट द इस्ट डिभिजन रेजिडुअल इन्कम फर लास्ट इयरको रेजिडुअल इन्कम निकाल्ने अब त्यो निकाल्दा कति आउँछ मलाई थाहा छैन also compute the residual income as it appear if the new product line is added new product line add गर्यो भने कति रेजिडुअल इन्कम हुन्छ त्यो निकाल्न एड गर्यो भने एज अ होल इस्ट डिभिजनको हैन अनि त्योबाट तिमीले डिसिजन लिन सजिलो अंडर दिस सर्कमस्टेन्सेस इफ यु आर इन ट्रेड अलोवेज पोजिसन वुड यु एक्सेप्ट अर रिजेक्ट द न्यू प्रोडक्ट लाइन एक्सप्लेन भनेको ट्रेड अलोवेजको पोजिसनमा हुँदाखेरि उसको पोजिसन भनेको किन हामीले भ्यालु बढी कन्ट्रिब्युट गर्छौँ भन्ने उसले रिटर्न अन इन्भेस्टमेन्टलाई हेर्दाखेरि 2 नम्बरमा रिजेक्ट गर्छ भन्यो हैन तर अब यहाँ रेजिडुअल इन्कम एनालिसिस गर्दाखेरि के हुन्छ रेजिडुअल इन्कम के हुनुपर्छ भने इस्ट डिभिजनको ओल्ड प्रोडक्ट लाइन मात्रै युज गर्दाखेरि रेजिडुअल इन्कम जति आउँछ त्यसमा न्यू प्रोडक्ट लाइन पनि थप्यो भने आउने रेजिडुअल इन्कम के हुनुपर्छ बढी हुनुपर्छ त्यो बढी भयो भने भ्यालु कन्ट्रिब्युसन स्टिल कम्पनीमा गर्ने भ्यालु कन्ट्रिब्युसन बढी छ भन्ने हुन्छ भनेपछि अब यो तिमीले बी नम्बरको सर्कमस्टान्सेसमा डिसिजन दिँदाखेरि यो रेजिडुअल इन्कम बिफोर एडिङ द न्यू प्रोडक्ट लाइन एन्ड रेजिडुअल इन्कम आफ्टर न्यू प्रोडक्ट लाइन हेज बिन एडेड त्यो दुईटालाई कम्पेयर गरेर डिसिजन दिने के अरे बी नम्बरमा है ल अब तिमीहरूले यो ट्राई गर हैन मलाई लाग्छ अब टाइम आज अलिक धेरै पनि भयो 8:37 भइसकेको छ कतिपय अफिस जानेहरू गइसक्यो होला
यो गर्न सक्छौ, यो नगर है। 1162 मेजर अफ इन्टरनल बिजनेस प्रोसेस पर्फर्मेन्स भनेर दुईटा क्वेसन छ यसमा, त्यस्तो नगर्नुपर्ने खालको, यो नगर्ने। अनि यो एउटा अर्को यो क्वेसन छ, यो पनि यु क्यान ट्राई है, 18 नम्बरको। अब एउटा कुरा यहाँ ध्यान दियो, यो बिगिनिङ र इन्डिङ ब्यालेन्स भनेर ब्यालेन्स सिटको दिएछ भने हामीले अपरेटिङ एसेट्सहरू क्याल्कुलेट गर्दाखेरि, अपरेटिङ एसेटहरू क्याल्कुलेट गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि एभरेज निकाल्नुपर्छ। ओपनिङ ब्यालेन्स प्लस इन्डिङ ब्यालेन्स डिभाइडेड बाई 2 गरेर है, यो कुरा ख्याल गर्नु सक्छ। यो पनि ट्राई गरेर यति नै छ कि सायद यो क्वेसन। यो एउटा लामो क्वेसन छ, यसलाई केही रह्यो भने भोलि हामी डिस्कसन गरौँला, नभए एकचोटि ट्राई गरेर हेर न है। यति मात्र क्वेसन। ल आजलाई म यति गर्छु। थ्याङ्क यू भेरी मच फर योर प्रेजेन्स।